अझै भक्कु दिनमा आएछु जस्तो लाग्दछ होइन। म यहाँ गाडी रुख ढालेर फेरि हेलो गाइस अहिले भन्नु एकदम फ्रेसेस भएर हो म चाहिँ बाहिर वेट गरिरहेको छु। बडा अहिले फ्रेस हुनु भइरहेको छ, कालेबुङ जानुपर्छ किनभने सामानहरू अलिक हराउने चान्सेस हुन्छ नि त। अनि यहाँ हामी चेन्ज गर्दैछौँ है, वेटिङ रुममा छौँ भनेर चाहिँ यहाँ अब यहाँबाट जाने भएर अब जाँदैछौँ है। मजाको रहेछ जग्गा चाहिँ, दामी रहेछ है। यस घाम चाहिँ बबालले लागिरहेको छ, एकदम फ्रेस भएर चाहिँ सन्चो भइरहेको छ। बडाहरू त कतिचोटि आएको आएको यहाँ होइन, लाइक मेरो चाहिँ फर्स्ट टाइम हो क्या। होइन हाम्रो जूहरू जस्तो रहेछ हौ, जूहरू टाइपको हाम्रोतिर भएको छ है। हाम्रोतिर जूहरू त्यस्तो छ नि, रेस्टुरेन्ट हो माथि रेस्टुरेन्ट जाँदैछौँ है त। फर्स्ट टाइम यसरी ब्लग गर्दै रेस्टुरेन्टमा आइरहेको छ अहिले चाहिँ होइन, भाँचो खाएर तगडा खाएर जाने। र गाइस अहिले हाम्रो खानासाना आइसक्यो हो, हामी यहाँ चिकन पनि मगाएको छौँ, चिकन करी आउँदैछ। दाल चाहिँ फेमस अरे क्या, उत्तराखण्डको दाल खाइदिउँ न। अहिले खानासाना पनि भइसक्यो होइन, अब यहाँबाट जाने केमा जानुपर्छ अब भन्छु है त। याद काट्दैछ कि यहाँ आमामा हात खाना लागेर त्यही छैन यार। अहिले चाहिँ हामी सेयरिङ क्याबमा जाँदैछौँ होइन, अनि यहाँ अलबाट जानुपर्छ, अनि यहाँ दुईजना अझै एकजना आउँछ। यहाँबाट चाहिँ हामीले अलमोडा जानुपर्छ है, अनि अहिले हामी काठगोडामबाट निस्किँदैछौँ। त्यो गाडी क्याब छ पहिलो गएको रहेछ है। बोटिङ पनि हो त इधर बडा है यहाँ बाँकी नैनिताल जित्न नै हो नैनिताल प्रापरी
Sí. Mamma, what are they saying? Look at this, guys. हसिरहेको छ हो यहाँ अगाडि पुल ढडिरहेको छ अरे यहाँ चाहिँ पहिला पनि जान्थ्यो ल्यान्डस्लाइड पनि भइरहेको छ यहाँ गाडी हो रुख ढलेर फेरि जाम भइरहेको छ यस्तो यो धुप्पीको रुख हुँदो रहेछ अझै धेरै जाम खोलिदियो होइन रुखै ढलेछ क्या अन्त दुःख पाइयो न आज चाहिँ नाउ गाइस वी हैव रिच भवाली अर के भन्छ जाम हुँदै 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 यस्तो भइसक्यो कि लाइक हुन्छ नि अचेत भयो कुन दिनमा आएछु जस्तो लाग्दैछ होइन अब के यो यस्तो कुराहरू याद आउँछ होइन पछि त्यहाँ आउनु जाने त के भइहाल्छ नि लुक एट द भ्युज हेर्नुहोस् त भवाल देखिँदो रहेछ नि यहाँ हाम्रै जग्गा जस्तो सिमिलर टाइपको क्या हाम्रैतिर जस्तो अब यहाँ चाहिँ यस्तो लाग्दैन कि कता कता आएको छु जस्तो चाहिँ लाग्दैन है लाइक घरहरू त्यस्तै सेम हुन्छ नि खैचीधाम मन्दिर अलिक यहाँ चाहिँ फेमसै छ खैचीधाम मन्दिर चाहिँ होइन प्रश्न भनेर खैचीधाम मन्दिर भइसक्यो अनि क्याब चाहिँ सेयरिङ भएकोले गर्दा दुईजना चाहिँ जोडेको छ अहिलेसम्म अलिकति पानी पऱ्यो भने ढुङ्गाहरू झर्छ अरे क्या तीन करोड का है तीन करोड़ का बना था एक महीने गाड़ी चली बस ये अक्टूबर में जो भागी थी हाँ बहुत ही बढ़िया बन गया था फुल टाइप का खड़े हुए पूरे ऊपर फुल टाइप का बहुत बढ़िया बन गया इसमें नीचे गड्ढा हो गया था क्योंकि मल्लू आएगा तो गड्ढे में जाएगा वाला हाँ तीन करोड़ का पानी में सात आठ फुट ऊपर रोड उठा दी थी लेकिन अक्टूबर की बारिश पूरी रहेगी इसमें अक्टूबर से
चाहिए था पूरा याद रखना है। हाँ ये बोलते हैं मुझे था जबरदस्त 3 करोड़ का बना था प्रोजेक्ट तो शाम हो गया 3 करोड़ पानी में बह गया वो देखे नीचे सर्ट ब्रेक लगा छ है त यहाँ दे चाहिँ दामी रहेछ के जग्गा चाहिँ के हो बारा यो जग्गा आँप पनि फल्नेको रस हाम्रो कामसाम सबै भयो होइन जहाँ अलमोडा आउने काम थियो मेन युके यु हाम्रो उत्तराखण्ड आउने काम थियो त्यहाँ एटिएममा छ अहिले घडी अनि अङ्कल चाहिँ ड्राइभर हुनुहुन्छ अङ्कलले चाहिँ धेरै हेल्प गर्नुभयो क्या अहिले चाहिँ यस्तो छ यहाँ रहेछ एसबिआई ब्याङ्क सो त्यही हो जग्गा पनि बबाल होइन आगो चाहिँ वर्ड लाग्यो तर त्यही हो मुटु चिउचिउ हुने बाटोहरू देख्दा चाहिँ हो यस्तो डर लागिरहेको नेपालीमा एक्लै बोल्दै हो जुमबाट पर्दैन हौ निकाल्नु गाइस है हामी हाम्रो काम चाहिँ भयो खै चार ल अब कामसाम भयो अब होइन खुसी लाग्यो है अनि यहाँ गाडीमा बसिरहेको छु जुन चाहिँ बिहान आएको त्यही क्याबमा छु अनि मलाई चाहिँ जाडो जाडो लागेर यो सम्पर्क लागेको थियो फेरि गरम गरम लाग्नु थाल्यो कि ट्रेन पनि पक्रिनु पर्छ है लाइक ट्रेन चाहिँ हाम्रो 9:45 छ अनि छिटो जानुपर्छ यहाँबाटै लाग्दैछ 3-4 घन्टा जस्तो ल 4 घन्टा जस्तो त्यहाँबाट लाग्दैछ हो यहाँबाट अवस्था है गाडी पनि त्यही पायो नै बुद बुन चाहिँ सागर बन्दा है र यहाँको अब नजारा चाहिँ नि तर झुलुम रहेछ होइन सोकिङ होला होइन बाँकी आउँदाखेरि चाहिँ कस्तो भयो भने मुटु चाहिँ तर चुडिएको जस्तो भयो होइन तर पानी पनि झर्दैछ तर ढुङ्गा पनि झर्ला जस्तो हुन्छ हो सेम दार्जिलिङै रहेछ नन्द देवी टिस्टर पर्दैन